देशको पछिल्लो राजनैतिक अस्थिरताका कारण दक्षिणी भेगको अवस्था अत्यन्त नाजुक रहेको पनि युनिसेफको भनाइ छ। युनिसेफले भ्याक्सिन र एन्टिबायोटिकको आपूर्तिमा कठिनाइ भइरहेको र यसले सबैभन्दा बढी बालबालिकालाई असर पुर्याउने भन्दै चिन्ता व्यक्त गरेको हो। अहिले बालबालिकालाई अनिवार्य गरिएका खोप र जीवन बचाउने अति आवश्यक औषधिको समेत चरम अभाव देखिएकाले बालबालिकाको स्वास्थ्य जोखिममा रहेको युनिसेफको भनाइ छ। वैशाख 12 गतेको महाविनाशकारी भूकम्पबाट तङ्ग्रिन नपाउँदै अहिले देखिएको संकटले बालबालिकाहरू थप पीडामा परेको बताइएको छ। युनिसेफले एलपी ग्यासको अभावका कारण दाउराबाट खाना पकाउँदा बालबालिकामा निमोनियाको जोखिम पनि बढेको जनाएको छ। गत वर्ष 5 वर्षभन्दा मुनिका 80,000 भन्दा बढी बालबालिका निमोनियाको शिकार भएको र त्यसमा 5,000 मृत्यु भएको युनिसेफको तथ्याङ्कमा उल्लेख छ। नेपालमा 60% भन्दा बढी औषधि भारतबाट आयात हुँदै आएको छ भने पेट्रोलियम पदार्थ र ग्यासमा पनि भारतसँग निर्भर रहँदै आएको छ।